यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार साथ। आदरणीय दर्शकवृन्द, गैर आवासीय नेपालीहरूको संगठन एनआरएनए को पाँचौँ विश्व शिखर सम्मेलन काठमाडौँमा भइरहेको छ। त हेरौँ उक्त सम्मेलनका प्रमुख केही झलकहरू। आवासीय नेपालीहरूको संगठन एनआरएनए को पाँचौँ अन्तर्राष्ट्रिय सम्मेलनमा यो चाहिँ त्रिभुवन आर्मी क्लबमा हामी उपस्थित छौँ। यहाँ हाम्रो सामु जम्मा 56 देशबाट आउने एनआरएनहरू र सरकार प्रमुखहरू, माननीयहरू र विभिन्न पाहुनाहरू हाम्रो साथमा चाहिँ यहाँ यो हलमा खचाखच छ। र यो पछाडि तपाईँले ब्यानर देखिरहनु भएको छ, यो वर्षको सम्मेलनले निकै उत्सुकता जागेको छ र गत वर्षको तुलनामा धेरै सहभागिता बढेको छ। त हेर्दै गरौँ, हामी तपाईँहरूलाई यो रिपोर्ट दिँदै जानेछौँ। विश्वभरि छरिएर रहेका नेपालीहरूको विश्व सम्मेलन 25 गतेदेखि 27 गतेसम्म राजधानी काठमाडौँमा हुँदैछ। सार्वजनिक तालिका अनुसार 25 गते उद्घाटन र उम्मेदवारी दर्ता, 26 गते बन्द सत्रसँगै विभिन्न विषयमा सम्बन्धित विज्ञले कार्यपत्र समेत प्रस्तुत गरेका छन् भने अन्तिम दिन 27 गते नयाँ नेतृत्व समेत चयन गर्नेछ। मातृभूमि नेपालको सेवा गर्ने उद्देश्यले स्थापना भएको विशुद्ध सामाजिक संस्थाको रूपमा रहेको गैर आवासीय नेपाली संघको नेतृत्व हत्याउन एनआरएनको चुनावी रौनक बढेको छ। प्रधानमन्त्री डाक्टर भट्टराईले सम्मेलनको उद्घाटन गर्दै सन् 2012 र 13 नेपाल लगानी वर्ष घोषणा गरिने र त्यसमा एनआरएनलाई पनि सहभागी बनाएर लैजाने सोच राखेको बताएका छन्। विश्वका विकसित मुलुकमा पुगेर ज्ञान, सिप र पुँजी हासिल गरेका नेपालीहरूलाई नेपालभित्र आएर नेपाललाई नै समृद्ध बनाउने आफ्नो चाहना रहेको उनको भनाइ थियो। करिब 5 बढी कार्यपत्रमा दैवी प्रकोप सतर्कता तयारी, गैर आवासीय अभियानमा दोस्रो पुस्ताको सहभागिता, नेपालमा विदेशी लगानीका अवसर र चुनौती, गैर आवासीय नेपाली सम्बन्धी ऐन तथा कानुनको पुनरावलोकन विषय रहेका छन्। यही सम्मेलनमा विदेशमा रहने नेपाली र उनीहरूले नेपाल तथा नेपालीका लागि गर्न सक्ने कामका विषयमा छलफल भएको छ। यसै गरी सम्मेलनले गैर आवासीय नेपाली संघ एनआरएनको नयाँ नेतृत्व समेत चयन गर्नेछ। यसका लागि विभिन्न योजना र एजेन्डाका साथ उम्मेदवारहरू चुनावी मैदानमा उत्रिएका छन्। हाम्रो सञ्जाल हाम्रो पहिचान समृद्ध नेपाल भन्ने मूल नाराका साथ आयोजित 5th NRN Global Conference को कार्यक्रम स्थलबाट म डीबी रिजाल। यो थियो NRN सम्मेलन काठमाडौँबाट सगरमाथा टेलिभिजनका सञ्चालक रामचन्द्र खरेल तथा सगरमाथा टेलिभिजन नेपाल प्रतिनिधि दिनेश बाबु रिजालबाट प्राप्त एक रिपोर्ट। त दर्शकवृन्द, गत अक्टोबर 8 तारिक शनिबारका दिन नेपालीहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको अवसरमा नेपाली राजदूतावास वासिङटन डिसीले एक शुभकामना आदान प्रदान कार्यक्रमको राजदूतावास निवासमा आयोजना गरेको थियो। त अब प्रस्तुत छ केही झलकहरू। यही अक्टोबर 8 तारिक शनिबार अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा तथा श्रीमती कल्पना शर्माले नेपालीहरूको महान चाड बडा दशैं तथा दीपावलीको शुभ उपलक्ष्यमा राजदूतावास निवासमा चियापान कार्यक्रमको आयोजना गर्नुभएको थियो। विजयादशमीको तिहार र छठको उपलक्ष्यमा नेपाली राजदूतावास र मेरो आफ्नो तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उक्त अवसरमा राजदूतावासका कर्मचारीहरू, वासिङटन डिसी वरपर रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पिस कोर स्वयंसेवकहरू लगायत वासिङटन डिसी वरपर बसोबास गर्नुहुने सर्वसाधारणहरूको समेत उपस्थिति रहेको थियो। त दर्शकवृन्द, अब पालो छ धार्मिक जानकारीको। ओम नमः शिवाय, शान्ताय, निश्चिन्ताय, सुने सनातनाय, पूर्वाय, पुराणाय नमो नमः। नमो दिव्यै महादेव्यै शिवायै सततं नमः नमः। प्रकृत्यै भद्रायै नियता प्रदाशमताम्। वासिङटन डिसीबाट प्रसारण हुने यो सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्ण खनालको सादर प्रणाम। दर्शकवृन्द, नेपालमा उत्पत्ति हुनुभएका 64 ज्योतिर्लिङ्गको दर्शन गर्ने क्रममा हामीले गत हप्ता भगवान् नन्दीकेश्वरको विषयमा केही जानकारी लियौँ। आज हामी त्यही चितलाङकै टिस्टुङमै रहेको अर्को गोकुरेश्वर, नन्दीकेश्वरबाट केही पश्चिमतर्फ रहेको गोकुरेश्वरको विषयमा केही जानकारी गर्नेछौँ। यहाँ भगवान् शिवको छाइन गोपतीर्थ नजिकै तीरमै सानो एउटा मन्दिर छ, जहाँ भित्र भगवान् गोकुरेश्वरको दर्शन गर्न पाइन्छ।
यस शिवको उत्पत्तिको विषयमा भनिन्छ, यहाँ एकजना गोठाला थिए, उनका गाईहरू सयौँ थियो। त्यो गाईहरू जङ्गलमा उनले चराउन लैजान्थे, चराएर फर्केर आउँदाखेरि केही गाईहरूको दुध चाहिँ गोठमा गएपछि नरहेको थाहा पाए, थुनमा गोठ नभए दुध नभएको थाहा पाएर पछि उनले यहाँ चर्चा गरेर हेरे कहाँ के भएको छ भनेर हेर्दाखेरि यस ठाउँमा आइपुगेपछि गाईहरू गल्ले आएर यहाँ दुध आफ्नो थुनबाट आफै अर्पण गर्दा रहेछन्। यसै कारण गाईको थुनमा दुध नरहेको भन्ने कुरो थाहा पाएर यहाँ के रहेछ भने खोसेर हेर्दाखेरि भगवान् शिवको दर्शन प्राय। यसै कारणले गर्दाखेरि गाईको खुरबाट खोस्रिँदाखेरि प्राप्त भएको कारणले गर्दाखेरि यस शिवजीको नाम गोखुरेश्वर भनिकन रहेको छ। यहाँ नजिकै तीर्थमा रहेको जल लिएर अथवा दुध लगेर भगवान् शिवजीलाई अर्पण गर्ने, स्नान गराउने, दुग्ध धाराबाट भगवान् शिवजीको रुद्री गरेको खण्डमा उसलाई उसले मनले चेताएको सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। प्राप्त नहुने भन्ने कुरा केही पनि हुँदैन। यदि आफ्नो जीवनमा कुनै सङ्कट पर्न आएको छ अथवा कुनै प्रकारको दुःख छ, धनको दुःख, जनको दुःख अथवा सम्पत्तिको दुःख अथवा कुनै कुनै कुराको चाहिँ दुःख परेको छ, आयु छैन, आरोग्यको दुःख छ इत्यादि छ भने सम्पूर्ण दुःख सम्बन्ध चाहिँ भगवान् गोखुरेश्वरले गरिदिनुहुन्छ र त्यस व्यक्तिले चाहिँ भगवान् शिवजीलाई दुग्ध धाराद्वारा धारा लगाएर भगवान् शिवजीलाई प्रिय रुद्राभिषेक भन्छन्, रुद्रपाठ गर्नुपर्छ भन्ने लोकमान्यता पनि छ र धर्मशास्त्रले पनि यसै गरी औँल्याएको छ। यस कारणले दर्शकवृन्द, हामीले यदि मौका पायो भने यो मकवानपुर जिल्लाकै डिस्ट्रिक्टमा रहेको भगवान् शिवजीको दर्शन गर्न जानुपर्छ। गोखुरेश्वरको गोखुरेश्वरको दर्शन गर्न जाँदाखेरि यहाँ नजिक नजिक नै अघि वर्णन गरेको गतगत वर्णन गरेका चम्पेश्वर, उन्मत्तेश्वर र नन्दिकेश्वर, गोखुरेश्वर एकै ठाउँमा प्राप्त हुने हुनाले बडो आनन्द साथ हामीले त्यहाँ पिकनिक जस्तो गरिकन दर्शन गर्न पनि पाउँछौँ, आनन्द पनि लिन पाउँछौँ। त दर्शकवृन्द, समयको अभावमा बाँकी अंश पछि प्रस्तुत गर्नेछौँ। ओम नमः शिवाय, शान्ताय, निश्चिन्ताय, सुने सनातनाय, पूर्वाय, पुराणाय नमो। उहाँ हुनुहुन्थ्यो कोटेश्वर काठमाडौँ निवासी पण्डित श्री कृष्णप्रसाद खनाल, धार्मिक जानकारीका साथ, जसमा हामीले प्रस्तुत गर्दै आएका छौँ नेपालमा रहेका विभिन्न महादेव स्थानहरूका बारेमा। त दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। विपिन तथा निरिशा उप्रेतीलाई दोस्रो सन्तानका रूपमा पुत्री रत्न प्राप्त भएको यस सुखद उपलक्ष्यमा बधाई ज्ञापन गर्दै नवजात शिशुको सुस्वास्थ्यको कामना गर्दछौँ। दिदी शर्मिला उप्रेति, बहिनी ज्वाइँ राम तथा निलु खरेल तथा बहिनी निशा। नेपालीहरूको महान् चाड दसैँ तिहारको उपलक्ष्यमा नेपाली कला र संस्कृति जगेर्ना गर्ने सर्जकको रूपमा परिचित कुटुम्ब ब्यान्डको पहिलो प्रस्तुतिमा पाल्न हुन सम्पूर्ण नेपाली परिवारमा हार्दिक निमन्त्रणा। कार्यक्रम कुटुम्ब ब्यान्ड लाइभ इन कन्सर्ट, स्थान नोभा अलेक्जेन्ड्रिया क्याम्पस, अक्टोबर 16 आइतबार साँझ 6 बजेदेखि। आउन नभुल्नुहोला। यही नोभेम्बर 12 तारिक शनिबारका दिन विश्व परिक्रमा खबर पत्रिकाको सहयोगार्थ एक सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि आयोजकवर्ग हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि सगरमाथा टिभी .us, नेपाल होराइजन्स .com तथा बिपिके न्युज .com हेर्नुहोला। कृषि मेरो माल नमस्ते, म सरिषा अधिकारी, तपाईँहरू हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजनमा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ। जसका लागि हाम्रो ठेगाना हो
सगरमाथा टेलिभिजन, पिओ बक्स 1400 लुटन भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ, हाम्रो फोन नम्बर हो 7039269530। हवस् त दर्शकवृन्द, अब यहाँहरू समक्ष अभिमन्यु टेलिफिल्म्सबाट प्राप्त नेपाली टेलिचलचित्र यातनाको अर्को भाग प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म विपिन राजुप्रति बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।